छ कि है, जस्तै हामीले आफ्नो सन्तानलाई एउटा उपाय है एउटा उदाहरण चाहिँ आफ्नै सन्तानलाई लियो भने अब हामीले के सोच्छ भनेपछि ए यो त मैले जन्माएको छोराछोरी होइन मैले कर्म दिएको मैले जन्म दिएको मैले जे भन्यो मैले जे सोच्यो त्यो हुनुपर्छ है त्यो खालको चाहिँ हामीमा आशा आउँछ एकदमै है एकदमै धेरै भन्दा पनि धेरै एकदम है अब त्यो आशा हुँदाखेरि त्यो आशाले नै हामीलाई यति दुःख बनाउँछ कि यति पीडा दिन्छ त्यो आशाले नै किनकि आशा लिएको स्वरूप हुन्छ त अब आफ्नो छोराछोरीमाथि सबैभन्दा हामीले एकदमै नजिकको आशा सायद हामी सबैलाई होइन आफ्नो सन्तानमा हुन्छ होला होइन त्योभन्दा त ठुलो अरू त अरूमा पनि हुन हुन्छ तर आफ्नो छोराछोरीमाथि त कसलाई हुँदैन र होइन हामी त्यही भएर चाहिँ अब सोचेको जस्तो आशा एकदमै एकदमै एक्सपेक्टेसन हाई हुन्छ कि हाम्रो मैले जन्माएको छोराछोरी मैले भनेको किन नमान्ने गर्नै पर्छ हुनै पर्छ हामीमा त्यो सोचहरू छ होइन हामीले भनि पनि राखेको हुन्छौँ सोचि पनि राखेका हुन्छौँ तर त्यो वास्तविकमा त्यो कुरा पनि गलत नै रहेछ किन भनेपछि किन गलत त भनेपछि छोराछोरीले आफ्नो पूर्व जन्मदेखि आफ्नो कर्म लेखेर आएको तपाईँ हामीले लेखिदिएको होइन आफ्नो छोराछोरीलाई कर्म उसले आफ्नो संस्कार बनाएर आफ्नो जन्म जन्मको संस्कार लिएर आएको छ त त्यो संस्कारमा हिँड्नै पर्छ होइन त्यो त कर्म हेतु फल हो नि हामीले भनेर बनाएर हुने चिज होइन रहेछ हुन त कसलाई हुँदैन आफ्नो छोराछोरीमाथि माया पनि हुन्छ आशा पनि हुन्छ आफ्नो छोराछोरीले राम्रो मार्गमा हिँड्नुहोस् जानुहोस् बुझोस् होइन एकदमै पढाइ हासिल होस् होइन भन्ने त कसलाई चाहना हुँदैन होइन तर पनि त्यो चाहना त हुन्छ आशा पनि हुन्छ तर हामीले 101% हामी नदौडेर अलिकति पनि कम गरेर है आफ्नो यो चाहनामाथि अथवा आशामाथि थोरै भए पनि कम गरेर किनकि अब त्यो सोचेको जस्तै आशा राखेको जस्तै पूर्ति भयो भने त त्योभन्दा खुसीको कुरा के छ र होइन झन् बाबा आमालाई त आफ्नो छोराछोरीमाथि तर त्यो 100% हुन्छ भन्ने नै छैन नि त त्यो नभएपछि यति पीडा हुन्छ यति पीडा हुन्छ है त्यो आफू आफूलाई सम्हाल्न नै गाह्रो हुन्छ जहाँसम्म लाग्छ मलाई त्यही भएर त्यो बच्चाको छोराछोरीको पनि केही गलत नै छैन कि उसले गलत मार्गमा लाग्यो बाबुआमाको कुरा मानिदिएन त उसले अलग मार्गमा ऊ हिँड्दैछ त उसको पनि त त्यसमा खासै केही दोष छैन उसले जानी जानी म मेरो बाबा आमाको कुरा मान्दिनँ भनेर गलत जुन बाबुआमाले देखाउनु भएको जुन मार्ग छ त्यो उसले जानी जानी त्यसलाई भिराएको पनि होइन किनकि उसले त आफ्नै कर्म लिएर आएको छ नि होइन उसको आफ्नै पूर्वजन्मको आफूले गरेको कर्महरू छ नि त त्यसको फल त अवश्य फल्ने नै भयो त्यस कारणले है हामीले यो एकदमै यो आशाले पनि एकदमै हामीलाई यो एकदम हुन त आशा त किन हुँदैन होइन हामी मनुष्य अफकोर्स हामीलाई आशा त भइहाल्छ तर हामीले अलिकति 50% तल घटाएर है 100%देखि 50% चाहिँ हामी झर्ने नै पर्ने रहेछ हामी कहिले कहिले यस्तो हुन्छौँ कि 101% 110% हामीले ए यस्तो हुनै पर्छ मैले यति राम्रो गरेँ उसलाई उसले त मलाई त्यति राम्रो गर्नै पर्छ है आफ्नो छोराछोरीलाई मात्र होइन कि मैले त्यो एउटा उदाहरण राखेको त्यो जस्तै गरेर आफ्नो छर छिमेक आफ्नो गाउँ बस्ती अथवा आफ्नो आफ्नो जसलाई पनि होइन मैले उता यति राम्रो गरेँ त्यो गुना त मलाई किन गर्नु पर्दैन गर्नै पर्छ भन्ने सोच हामीमा हुन्छ तर गरिदिन्छ गरिदिए त ल खुसी खुसी ठिकै छ तर त्यो हुन्छ हुँदैन त्यो थाहा छैन तर जब हुँदैन यति पीडा हुन्छ यति पीडा हुन्छ सम्हाल्नै गाह्रो हुन्छ त्यो हामीले नै हाम्रो सोच नै ठ्याक्क एउटा ठाउँमा राख्नु नसकेर बढी नै हामी सोच्छौँ बढी नै हामी दौडाउँदो रहेछ कि त्यो बढी दौडेको कारणले त्यो ब्याकमा आउँदाखेरि यति तल हामी खस्छौँ कि जानबाट तलै खस्छौँ हामी है त्यस कारणले हामीले अलिकति एकदमै पुऱ्याएर कि होइन यो अघि भर्खरै हामीले सन्तुष्टको कुरा पनि गऱ्यौँ अहिले दोस्रोमा आएर आशाको कुरा गरौँ तिनीहरूलाई पनि एउटा अलिकति लेभलमा राखेर हामीले है एउटा ठाउँमा कतिसम्म मैले गर्ने
कतिसम्म मैले नगर्ने भन्ने यो ज्ञानहरू चाहिँ हामीले लिनै पर्ने रहेछ। नभएपछि हामी भ्रममा भनौँ अथवा नजानेर अज्ञानताको कारणले हामी यति दौड भाग गरिदिन्छौँ कि दौडिनेसम्म दौड्यो तर त्यो थकाइ आएपछि हामी यति पछाडि पढ्छौँ कि हामी आफूलाई सम्हाल्न गाह्रो हुने त्यस्तोसम्म पनि हामी हुन्छौँ। त्यही भएर बरु बेलायमै हामीले बुद्धि पुऱ्याएर त्यति साह्रो चाहिँ हामी नदौडौँ है, हामी अलिकति भयो भने सहज ढङ्गले है हाम्रो आशा सन्तुष्ट जे छ है सहज ढङ्गले एउटा ठिक्कको काठ ठिक्कले मात्र बढी हामी नदौडौँ। यो बढी दौड्यौँ भने आफूलाई आफूलाई नै दुःख दिने रहेछ, यो अरूले कसैले दिएको दुःख होइन रहेछ यो, मानौँ न त ल। आशा त आफूले राखेको हो नि त, आफूले त्यति आशा नै नराखेको भए गरिदिए त खुसी खुसी मान्नु, नगरे पनि किन के दुःखहरू आशा नै छैन होइन, ठिकै छ नि। तर हामीले यति आशा लिइदिन्छौँ कि अनि त्यो उताबाट त्यो अब एक्सपेक्टेसन त हो आशा होइन, अन्त उताबाट यति त्यति गर्न दिए अथवा सोचेको भन्दा कम गरिदिएपछि त्यसै पीडा है। त्यही भएर चाहिँ हामीले पहिला आफ्नो चित्तलाई नै सिकाउनु पर्ने होइन, आफ्नो चित्तलाई नै बुझाउनु पर्ने सबैभन्दा चाहिँ हाम्रो अब इम्पोर्टेन्ट सबैभन्दा महत्त्वपूर्ण चाहिँ अब दर्शन नै भनौँ न है, त्यस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ हामीले चाहिँ एकदमै ख्याल पुऱ्याएर है कतिसम्म मैले आशा लिने है भनेर इभन आफ्नो छोराछोरीमाथि पनि है 100% चाहिँ हामीले सोचेको चाहिँ बच्चामाथि पनि छोराछोरीमाथि पनि धेरै गाह्रो हुन्छ, किनकि त सबै कर्म हेतु फल भगवान् बुद्धले भन्नुभएको छ, जे जे छ होइन सबै कर्म हेतु फल मानौ न त ल। अब अहिले हाम्रो यो हाम्रो अब पूर्व हामी पूर्ण अब जन्मको कुरा गर्छौँ, पूर्व जन्मको कुरा गर्छौँ, यसमा कर्म हेतुको फलको कुरा गर्छौँ, यो त हामीलाई विश्वास आफ्नो ठाउँमा छ, लाग्ला नलाग्ला ठिकै छ, हाम्रो आँखाले देखेन होइन, हाम्रो यो मनको आँखाले हामी देख्न सकेन त हामी ठिकै छ मानौँ। तर हामीले बाहिरको वस्तुमा हेरौँ न, सोचौँ न होइन, जुन बाहिरको रूपीको विषयवस्तुहरूमा हेर्दाखेरि कुन चाहिँ चिज छ र बिना हेतु बिना प्रत्यय होइन चाहिँ फल फल्ने के छ र? हामीले जे जे चिज चाहिन्छ इभन त्यो फ्याक्ट्रीमा बनोस्, आफ्नो घर आँगनमै बनोस्, घर आँगनमै उम्रोस्, जङ्गलमै उम्रोस् होइन, उसको आफ्नो कारण छ नि होइन। एउटा चाहिँ त्यसलाई बिउ लगाएर पानी लगाएर मल लगाएर धेरै चिज जुटेर त ऊ उम्रिने हो होइन, अथवा केही चिज फ्याक्ट्रीमा बन्दाखेरि पनि हाम्रो लुगा कपडा नै सोचौँ, सर सामग्री जे भए पनि फ्याक्ट्रीमा बन्छ, हामीले त्यो सोझे चाहिँ त्यो आउने त एकैछिन पाउने त होइन नि, त्यहाँ फ्याक्ट्रीमा कति चिज जुटाएर त्यहाँ मेसिनहरू जुटेर धेरै चिज साना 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 यी वस्तु चिजहरू जुटेर त अब हामीले अहिले सहज ढङ्गले अब लुगा लाउन सक्छौँ, जे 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 सामान पनि इभन हामीले सोचौँ न, अब अहिले हामी यो टाइममा आएर मोबाइल फोन हामी सबैको आफ्नो हात हातमा छ, अब हामीले पैसा तिर्यौँ टक्क पाएँ त्यस्तै त्यस्तै उब्जन भएको हो कि जस्तो पनि लाग्छ नि त हामीलाई, त्यो होइन नि त। त्यो एउटा मोबाइल फोन बनाउनलाई त्यहाँको अब त्यो मेसिनरी सामानहरू कति जुटाउनु पर्यो होला होइन, कति चिज जुटेर त एउटा मोबाइल फोन बनिन्छ होइन। त्यस्तै गरेर हाम्रो यो जीवन पनि हाम्रो यो सुख शान्ति पनि अथवा दुःख बिमार जे भए पनि त्यो पनि धेरै चिजहरू भनौँ न जस हेतु प्रत्यय कारण बस धेरै कारण बस नै त्यसको फल फलेको है। यो यी चिजहरू चाहिँ है भगवान् बुद्धले सबैभन्दा प्रथम नै हामीलाई दुःख सत्य है चाहिँ नै उहाँले चाहिँ हामीलाई चाहिँ मार्गदर्शन गराउनु भएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ यी चिजहरू चाहिँ हामीले चाहिँ त्यो फल भनेको चिज होइन त्यो चाहिँ अब आकाशमित होइन अनि फल फल फल्ने होइन त्यो जुट्ने चिज होइन रहेछ, त्यसलाई त अब धेरैभन्दा धेरै है जोडेर भनौँ न जुटेर है त्यसरी चाहिँ फल हुने चिज भएको कारणले हामीले अब आशामा पनि त्यसरी नै अलिकति भए पनि है अपेक्षा अलिकति कम गर्ने बानी बसाल्यो भने हामीलाई पीडा पनि कम भएर नै जान्छ। यसरी नै कम गर्ने हो कि हाम्रो यो दुःखलाई पीडालाई हामीले आकस्मित फेरि सबै नहुने बनाउने होइन त्योबाट हामी उम्कन नै सक्ने भनेको त होइन,
हामीले चाहिँ ज्ञान लिँदै गयो, भगवान बुद्धको दर्शन गर्दै गयो, अभ्यास गर्दै गयो, चिन्तन मनन गर्दै गयो भने ए यो त ठिक होइन रहेछ, यो त हामीले गल्ती नै गरेछ, यो मैले जानेन रहेछ भनेर हामी आफ्नो चित्तलाई बुझाउँदै सिकाउँदै लग्यो भने थोरै कम थोरै कम थोरै कम है त्यसरी चाहिँ हाम्रो यो, किनकि यो हाम्रो संस्कार हो, यो हाम्रो ज्ञान हो, यो ज्ञानले हाम्रो, किनकि हाम्रो अब यो जन्ममा अब हामी अहिले जन्मिए मनुष्य भएर हामी जन्मिरहेछौँ, अब हामी कतिको बाँच्ला होइन, अब फेरि हाम्रो मरण अवश्य भइहाल्छ, फेरि हामीले अर्को जन्म लिइहाल्छौँ, र यो जन्ममा हामीले यी यस्ता कार्यहरू अथवा हामीले यी यस्ता कुशल सोचहरूको चाहिँ राम्रो संस्कार बनाउन सक्यो भने, राम्रो ज्ञान लिन सक्यो भने त्यो अवश्य पनि हाम्रो पूर्ण जन्ममा फेरि हाम्रो संस्कार त्यहाँ गएर चाहिँ फेरि त्यो हाम्रो नयाँ संस्कार नयाँ जीवन त्यसरी हुने हो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो अब अहिले हामीले चाहिँ अब मनुष्य हाम्रो शरीरलाई चाहिँ अहिले दुर्लभ मनुष्य शरीर भनिन्छ, अब यसको पनि फेरि धेरै कुराहरू छ है, आज यसको चर्चा नगरौँ, कुनै दिन हामी फेरि यसरी समय जुट्यो भने हामी त्यसको फेरि कुरा गर्नेछौँ है। अहिले हाम्रो शरीरलाई चाहिँ दुर्लभ मनुष्य शरीर बनाउँछ, किनकि अहिले हामीले सबै अङ्गहरू राम्रो, हामीले अहिले धर्म दर्शन गर्न पाएका छौँ, पूजापाठ गर्न पाएका छौँ, भगवान्को प्रश्नहरू हामीले सुन्न पाइरहेका छौँ, जस हामीले धर्म गर्न हामीले चाह्यौँ भने होइन, हामीले बुझेर चाह्यौँ भने हामीले धर्म गर्नेको पनि हामीलाई अब अहिले के भन्छ अब हामीलाई चाहिँ अहिले गर्न पाइरहेका छौँ नि त होइन। यो त हाम्रो एउटा ठुलो अवसर हो नि त हाम्रो लागि, किनकि मानौ न त अब संसारको सबैजनालाई यो अवसर छैन नि, कसैले त भगवान् बुद्धको नाम समेत सुनेका पनि छैनौँ, थाहा पनि छैन होइन, भगवान्को ज्ञान त कता कता, भगवान् बुद्धको नाम पनि सुनेको छैन, थाहा पनि छैन। कयौँ संसारमा कयौँ व्यक्ति कयौँ देशहरू छ जहाँ भगवान् बुद्धको नाम समेत पनि थाहा छैन होइन, तर हामी त कति भाग्यमान होइन, हामीले उहाँको चाहिँ धर्म दर्शन गर्न पाएका छौँ है, उहाँको शरणमा जान पाएका छौँ, त्यो नै हामीले एकदमै भाग्यमानी हामी, त्यही भएर आफूलाई हामी धेरै भाग्यमानी ठान्नुपर्छ। त्यस्तै गरेर चाहिँ अहिले दुर्लभ मनुष्य शरीरका चाहिँ हामी फेरि धेरै 18 क्षण सम्पत्ले प्राप्त भएको भन्ने धेरै कुराहरू छौँ, त्यो अहिले गर्दाखेरि हामी त्यति समय पनि नमिल्ला, कुनै दिन हामी गरौँला है, हाम्रो समय छुट्यो भने।